मेरो नाम हेमाद्रु अर्याल हो। म भरतपुर 11 बस्छु। मेरो समस्या यो हो कि किनभने मैले अटो चलाएर बस्छु, तर के भन्दाखेरि अहिले चाहिँ सरकारले चाहिँ 3 महिनासम्म चाहिँ लकडाउन गर्यो। लकडाउन गऱ्यो भने हामी चुप्लाएर चाहिँ लकडाउन हामी 3 महिनासम्म चाहिँ लकडाउनमा चाहिँ चुप्लाएर बसियो। तर 3 महिनासम्म बसियो, तर हाम्रो घरमा भएको चाहिँ राशन साधन सबै खाएर सकियो। अब हामीले चाहिँ अटो चलाउँदाखेरि सरकारले चाहिँ यति कडा गरेछ, हामीलाई दुःख दिइरहेछ। ब्याङ्कले पनि हामीलाई किस्ता लिए भनेर धेरै मागिरहेछ। हामीसित हाम्रो औकात छैन, हामी किस्ता कसरी तिर्ने? हामीले गाडीको कागजपत्र सबै फेल भइसक्यो, 1 रुपियाँ हामीसित कमाइ छैन, हामीले तिर्ने कहाँबाट? हाम्रो नेपाल सरकारले हामीलाई पटक्कै पनि सहुलियत पनि दिएको छैन। कालो पेट्रोल गाडीले चला भनेर इज्जत पनि दिएको छैन। गाडी चलायो भने हामीलाई समाउने, दुनियाँ यातना दिने, दुनियाँ दि पनि गरिरहेको छ। अब हामीले बाँध्ने आधार कसरी के गर्ने हो? अनि के भने हामी नेपाली नागरिक त के हामी के भने चोर्न पऱ्यो, के भने ठग्न पऱ्यो, के भने ढाँट्न पऱ्यो? अनि यो हामीले यो गर्न सक्दैनौँ। हामी स्वतन्त्र भएर बाँध्नु पनि हाम्रो आधार पनि छैन, के पनि छैन। अनि हाम्रो नेपाल सरकारले चाहिँ दुनियाँदेखि भन फुटाने हाँकेर यो गरी सहुलियत गरी यो गरी भनेर भन्छ, हामीले गर्न सके केही पनि छैन। हामी चाहिँ बिचको मान्छे चाहिँ मरे मरै छ, गर्न गरे के गरे? हामी चोर्न पनि सकेको छैन, ढाट्नु पनि सकेको छैन। अनि हामीले आफ्नो चाहिँ स्वतन्त्र गरेर चाहिँ यसो 2-4 पैसा कमाएर खाउँला, बालबच्चा पालौँला भनेर गाडी चलाउँछु भनेर गाडी चलाउँदाखेरि जहाँ पनि यातना दिइरहेछ, समाइरहेछ, दुनियाँ दिमा दुःख दिइरहेछ। कति हामीले भोग्ने? हामीले चाहिँ यो दुनियाँ सरकार, नेपाल सरकार दुनियाँ यो गर्यो त्यो गर्यो भनेर फुट दिइरहेको छ, तर गर्ने केही पनि होइन। हामी गरिबको लागि चाहिँ सरकार केही पनि रहेछ। अब हामी मर्न पनि नसक्ने, बाँच्न पनि नसक्ने, हामी गर्ने के? हामीले भन्नु पऱ्यो। हामी नेपाली भएर पनि हामी शिर उठाएर बाँध्न नसक्ने यो बाध्यता भयो। गर्ने के? हाम्रो यो सङ्गठन पनि केही पनि गरेन। हामी चाहिँ घर धितो दुनियाँ दि पनि राखेर चाहिँ गाडी निकालेर गाडी लिलाम हुन्छ, भोलि हामी चाहिँ सडक पनि जान्छौँ, हामी चाहिँ घर बाट उठिबाछौँ नि, भयो के गर्न सकेन यो सरकारले। हामीले कहीँबाट चाहिँ सहुलियत दिएन यो सरकारले, हामीले बाँध्ने आधार पनि दिएन। हामी कमसेकम नेपाली भएर कमसेकम बाँध्ने, मेरो घरको बालबच्चा पाल्ने त आधार दिनु पऱ्यो नि यो सरकारले। अब झुन्डेर पनि भाग्यो, के पनि मेरो सीमा होइन।